नारायण घाट बाट बुडुबल को जो बाटो विस्तार गरिएको छ त्यो क्रमसँगै जसरी यहाँ धुलाम्य छ बाटोको अवस्था यस्तो छ। अब हजुरले नानगढबाट बुटोल पुग्दा छ घन्टा लाग्छ, दुई घन्टाको बाटोमा हजुरलाई छ घन्टा लाग्छ भने को आउँछ हेर्नु न यहाँ हेर अगाडिबाट हेर्नु को आउँछ त नआउने सम्भावना देख्नु भयो बाटो है। मेरो व्यवसाय उब्रिने दिनदेखि मलाई एकदम धरापमा छ। बाटोले शास्ति त हामीले राम्रोसित हामीले भइराखेको छ बाटो एकदमसित। अब बाटोले गर्दा व्यापार पनि छैन, अर्को कुरो अब त्यो बाटो बनेको राम्रो चाँडो पनि छैन। हतगडी लगाइदिनुहोस्, यहीँ छ मेरो भात त्यही खोज्नु भएको भए। रवि लामी छानेको राजनीतिक, रवि लामी छानेजीको राजनीतिक भूतले खान्छ खाने मेलामा पर। सबै नेताले ढाँट्दा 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 नि यो चाहिँ गृहमन्त्री हुन्जानलाई क्या, यसलाई चाहिँ ठेल्नुपर्छ कि क्या हो, यसलाई चाहिँ थुन्नुपर्छ कि क्या हो भन्ने सोच उहाँलाई भएको होला। तपाईँको सरकार तपाईँलाई मुबारक, म त्यो रेसमा पनि छैन, यो गठबन्धनको रेसमा पनि छैन, मलाई त्यसमा कुनै चासो छैन। गृहमन्त्रीज्यू तपाईँ सम्हाल्नुहोस्, तपाईँ नै सम्हाल्नुहोस्, अहिले मात्र होइन बाचुन्जेल गृहमन्त्री खानु होला। भले तपाईँले गृहमन्त्री बन्नको लागि चुनाव लड्नु र हारे पनि तपाईँलाई जित्नु परेन। किराँतीले समाज पारेको हो त, त्यो सिद्धिसक्यो, बेचिसकेको छ यिनीहरूले, पशुपतिको फेदै बेचिसकेर छ। अस्ति भयङ्कर काम गरेको छ भन्छन्। के काम गरेको छ? सफाइ गरे के? पशुपतिको चुचुरो अर्को बनाए कि क्या हो? मेरो श्रीमती बिरामी भएको होला, सिङ्गापुरमा दुईचोटि गएको छु म, तिनै साथीहरूकै बसेको पनि छु म। शेरबार देउबाजी जाँदा नि बस्नु भएको छ, केपी ओली जाँदा नि बस्नु भएको छ, हाम्रो बिचमा कुरा नि हुन्छ। प्रचण्डले भन्नु भएन, म मात्रै कहाँ छु र त्यहाँ त, केपी ओली जाँदा पनि बस्ने त्यहीँ हो, केपीजी जाँदा, शेरबहादुरजी जाँदा पनि बस्ने त्यहीँ हो, खाने त्यहीँ हो भन्दै हुनुहुन्थ्यो त। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला मलाई एउटा गीत स्मरण आइरहेको छ, लुट्न सके लुट कान्छा, लुट्न सके लुट अन्त काहीँ पाइँदैन, नेपालमै छ छुट। हो दर्शकवृन्द, यति बेला हाम्रो मुलुकमा यस्तो लाग्छ जो शासन सत्तामा बस्छन्, जसको हातमा डाडु पुण्यौ हुन्छ, उसैले सबै कुरा गर्छ। प्रसङ्ग रहेको छ आजको कार्यक्रममा हामीले उठाउन खोजिरहेका छौँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको मकैको घोघो प्रहार गर्ने प्रसङ्गदेखि लिएर आज रवि लामिछानेले नारायण घाटदेखि बुटबलसम्म पुग्ने 113 किलोमिटरको जुन बाटो विस्तारको नाममा त्यहाँनिर आर्थिक अपचलन र दुरावस्था, अहिले यातायातका साधनहरू जसरी त्यहाँ गुडिरहेका छन्, 2-2.5 घन्टाको बाटोलाई 4.5 घन्टादेखि 6.5 घन्टासम्म पनि अहिले लाग्ने गरेको छ। सार्वजनिक यातायातका साधन, निजी सवारी साधनका पाठ पूर्जाहरू पनि ती बाटोमा कुद्दा अवश्य पनि कमजोर हुन्छन्। अहिले सार्वजनिक सवारी साधन चलाउने यातायात व्यवसायीहरू त्यो बाटो सम्झँदै दिक्क मान्न थालेका छन्। त्यति मात्र होइन, यात्रुहरू पनि दिगदार भएका छन्। 3 वर्षभित्र सक्ने भनिएको यो टेन्डर अहिले पनि बजेट थपिँदैछ, कामको नाममा काम भइरहेको छ, ढिला सुस्ती जारी छ। त दर्शकवृन्द, हामीले नारायण घाटबाट बुटबलसम्मको जुन बाटो छ त्यो बाटोको दुरावस्था कस्तो छ त्यो बाटो पनि आज हामी देखाउनेछौँ। रवि लामिछानेले पैदल यात्रा गरेर 113 किलोमिटरको नारायण घाटदेखि बुटबलसम्मको पैदल यात्रा गर्नु किन आवश्यक पर्यो, बाटोको साँच्चै अवस्था के थियो, रवि लामिछानेले छिटोभन्दा छिटो यो बाटो निर्माण सम्पन्न हुनुपर्छ भनेर हिँड्ने अवस्था किन आयो, त्यो बाटो जुन बाटोमा रवि लामिछानेले पैदल यात्रा गर्दैछन् त्यो बाटो पनि यहाँ समक्ष आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। त्यो मात्र होइन, मकैको जुन घोघो प्रहार भयो पोखराको राष्ट्रिय स्वतन्त्र पार्टीको सभामा, त्यहाँबाट अहिलेसम्म आउँदा गृहमन्त्री नारायण काजी श्रेष्ठ र कान्तिपुर मिडियाको बिचको कनेक्सन आज रवि लामिछानेले यो पैदल यात्राभन्दा अघि भण्डाफोर गरेका छन्। सुन तस्करीमा नारायण काजी श्रेष्ठ जो गृहमन्त्री हुन् उनले आफ्नो मान्छे बचाएका छन्। रवि लामिछानेले सिआइबीलाई इन्फर्मेसन दिए, गृहमन्त्रीलाई भेटेरै इन्फर्मेसन दिए, तर गृहमन्त्रीलाई कुनै किसिमको चासो भएन। कुन बेला रवि लामिछानेले
मेरो कुर्सी हत्याउँछन् अहिले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड मन्त्रीमण्डल फेरबदल गर्ने अवस्थामा पुगेका छन्। नारायण काजी तिनै व्यक्ति हुन् जुन बेला रवि लामिछाने उपप्रधान तथा गृहमन्त्री बन्दै थिए नारायण काजीको कन्सिरी तातेको थियो। रवि लामिछाने जस्तो जुनियर राजनीतिको जुनियर व्यक्तिलाई गृहमन्त्री दिने मलाई भौतिक पूर्वाधार मन्त्री बनाउने भनेर उनी असाध्यै रिसले गुरगुर भएका थिए। त नारायण काजी श्रेष्ठलाई चुनाव जित्नु पर्दैन आज रवि लामिछानेले पनि भनेका छन्। नारायण काजी श्रेष्ठलाई किस्तीमा प्राप्त हुन्छ चुनाव जित्नु पर्दैन। रवि लामिछाने तिनै व्यक्ति हुन् जसले सबैभन्दा अत्याधिक मत अन्तर र मत ल्याएर विजय प्राप्त गरेका हुन् सांसद पदमा। तर नारायण काजीलाई जित्नु पर्दैन आज लोकतन्त्रको हामी दुवाई दिन्छौँ। तर नारायण काजी श्रेष्ठ आज जो गृहमन्त्री हुनुहुन्छ उहाँले एकोहोरो रवि लामिछानेको ढाह गरिरहेको र प्रचण्डले मन्त्रीमण्डल पुनर्गठन गर्दा कहीँ कतै रासोपालाई ल्याउने र गृहमन्त्री रवि लामिछानेलाई बनाउने त होइनन् भनेर म माथि घेराबन्दी भयो। खबरदार आउनुहोस् ओपन च्यालेन्ज हत्कडी लगाएर देखाउनुहोस् यो के प्रसङ्ग हो। अहिलेको सूर्यदर्शन जुन बचत तथा ऋण सहकारी संस्थाको कुरा छ अरबौँ रुपियाँ अपचलन गरेका त्यसका पूर्व अध्यक्ष जेबी राईको कुरा छ त्योसँग मलाई किन जोडिँदैछ एक करोड रुपियाँ लियो भनेर किन भनिँदैछ त्यो खालको आक्रोश पनि आज रवि लामिछानेले व्यक्त गरेका छन्। एनसेल प्रकरणमा यो सरकारका कोही व्यक्तिहरू तानिँदैनन् ती व्यक्तिलाई कुनै कारवाही हुँदैन एनसेललाई केही पनि हुँदैन गफाडीको गफ जस्तो गफ सबैले गर्छन् व्यवहारमा केही पनि हुँदैन। नक्कली भुटानी शरणार्थी प्रकरणमा केही हुँदैन सुन तस्करीमा केही हुँदैन अध्यागमनका डिजी आफ्नै हुन्छन् उनकै माता हातमा सबै कारोबार हुन्छ तस्करी हुन्छ तर गृहमन्त्री केही पनि गर्दैनन्। तर रवि लामिछानेको विषयमा कान्तिपुर मिडियाले प्रकाशित र प्रसारण गर्ने बित्तिकै छानबिन समिति भन्छ छानबिन समितिले अनुसन्धान गर्छ हात लाग्यो शून्य त्यो अनुसन्धानको प्रतिवेदन सार्वजनिक हुँदैन यो खालको भण्डाफोर आज रवि लामिछानेले गरेका छन्। त दर्शकवृन्द त्यस्तै गरिकन दुर्गा प्रसाई जो अभियन्ता व्यवसायी हुन् दुर्गा प्रसाईले अहिले एउटा कुरा एकदम कडाका साथ भनेका छन् पशुपतिनाथको मन्दिर पशुपतिप्रतिको आस्था पशुपतिनाथ नै बेचिसके त्यहाँको फेर नै बेचेर भारतलाई बुझाइसके अब भारतीय धार्मिक पर्यटक नेपालमा आउँदैनन् पशुपतिनाथ पनि सिद्ध्याइसके आखिर यो खालको अवस्था किन आउँछ। सुदन किराँती आज संस्कृति मन्त्री छ सुदन किराँतीले जुन खालको अभिव्यक्ति दिएका छन् अहिले विवाद छ हामी स्मरण गरौँ यदि सुदन किराँतीको ठाउँमा यही अभिव्यक्ति हाम्रा इसाई धर्मावलम्बी साथीहरूको कार्यक्रममा गएर रवि लामिछानेले सुदन किराँतीको भाषा बोलेको भए दर्शकवृन्द के हुन्थ्यो यसको जवाब कसले दिन्छ। तर आज जे बोल्न पनि छुट्छ जे गर्न पनि छुट्छ यसमा दुर्गा प्रसाईले कटाक्ष गरेका छन् प्रचण्डले स्वीकारिसके एनसेलको भ्रष्टाचार प्रकरणमा अब के हुन्छ सुदन किराँतीले पशुपतिमा के गर्दैछन् त्यो कुरा पनि दुर्गा प्रसाईले गरेका छन् त्यो पनि हामी यहाँ समक्ष प्रस्तुत गर्नेछौँ। रवि लामिछानेले गरेको भण्डाफोर पनि आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ यो खालको स्थिति छ। र आज धार्मिक गुरुहरू आजको आयोजक थियो सनातन धर्मावलम्बी सम्पूर्ण नेपाली भनेर सुदन किराँतीको राजीनामा माग गरिएको छ। सुदन किराँतीलाई मन्त्री पदबाट बर्खास्त गराउन संसद भवन घेराउ भन्ने शीर्षकमा मरे बलिदान बाँचे स्वाभिमान सनातन संस्कृतिको रक्षा हाम्रो अभियान भनेर धार्मिक गुरुहरू आज हिन्दू धर्मावलम्बीहरूले प्रदर्शन गरेका छन्। दर्शकवृन्द त्यो पनि हामी यहाँ समक्ष प्रस्तुत गर्नेछौँ। त आजको कार्यक्रममा हामी समग्र नारायणघाटदेखि बुटबलसम्मको दुरावस्थाको सडक देखाउनेछौँ रवि लामिछानेले गरेको भण्डाफोरको कुरा गर्नेछौँ ग्यालेक्सी बारेमा रवि लामिछानेले डिस्क्लोज गरेको त्यो पनि देखाउनेछौँ दुर्गा प्रसाईका कुराहरू पनि हामी जोड्नेछौँ रवि लामिछानेप्रति पनि उनले प्रतिक्रिया दिएका छन् र त्यस्तै गरी हामी प्रसङ्ग जोड्नेछौँ सुदन किराँतीको राजीनामाको प्रसङ्ग यो पनि हामी जोड्नेछौँ। र अब कार्यक्रमको सुरुवात हामी गर्दैछौँ सनातन धर्मावलम्बी सम्पूर्ण नेपाली भन्दै सुदन किराँतीले जुन विवादस्पद अभिव्यक्ति दिएका छन् त्यो प्रति सुदन किराँतीले राजीनामा दिनुपर्छ मन्त्री पदबाट राजीनामा दिनुपर्छ मरे बलिदान बाँचे स्वाभिमान सनातन संस्कृतिको रक्षा हाम्रो अभियान भन्दै आज हिन्दू गुरुहरू सडकमा मैदानमा संसद भवन घेराउ भन्दै
आज सडकमा उत्रिएका छन्। दर्शकवृन्द, त्यसको झलक, त्यहाँका दृश्य अब हामी यहाँ समक्ष प्रस्तुत गर्दैछौँ। सुदन की रात्रि ईसाई को कप्तान हो, कप्तान हो, कप्तान हो। सुदन की रात्रि दलाल हो, दलाल हो, दलाल हो। आर्य घाट ले के भन्छ, सुदन की रात्रि ले भन्छ। सुदन किराती जस्तो ईसाईको शौचालयको किरो बनेर हरियो झिगो बनेर हाम्रो यो देशमा सनातन हिन्दू राष्ट्र कायम गर्, सनातन हिन्दू राष्ट्र कायम गर, सनातन हिन्दू राष्ट्र कायम गर। गैर जिम्मेवार मन्त्रीलाई बर्खास्त गर, गैर जिम्मेवार मन्त्रीलाई बर्खास्त गर, गैर जिम्मेवार मन्त्रीलाई बर्खास्त गर। सनातन धर्मावलम्बी सम्पूर्ण नेपाली आयोजक भनेर यसरी लेखिएको थियो। आज धार्मिक गुरुहरू हिन्दू धर्मावलम्बीहरू सडकमा त्यत्तिकै उत्रिएका होइनन्। दुर्गा प्रसाई भन्छन्, पशुपति बेचिसके। जब संस्कृति मन्त्री किराँतीले आज जुन किसिमको क्रियाकलाप गरिरहेका छन्, बागमती सफा, पशुपति क्षेत्र सफा गरे भनेर, यो त देखाउने दाँत मात्र हो। कहाँ सफा गरे कि पशुपतिको मन्दिरको गजुरै बदलिसके, अर्को हालिसके। पशुपतिको जुन फेद छ त्यो फेद पनि अहिले बेचिसके। अब भारतबाट धार्मिक पर्यटक आउनेवाला छैनन्। त्यत्तिकै अहिले सडकमा हिन्दू धर्मावलम्बी गुरुहरू आएका होइनन् भनेर यो खालको प्रतिक्रिया दुर्गा प्रसाईले दिएका छन्। यो हेर्नु, पशुपति त सिधाइसके त, भयङ्कर काम गरेको छ भन्छन्। के काम गरेको छ? सफाई गरे के? पशुपतिको चुचुरो अर्को बनाए कि क्या हो? के भयङ्कर काम गरे? यहाँ त बागमती सफा गरे अरे, पशुपति सफा गरे अरे। कुन सफा गरे? सफा त गरिसके त, पशुपतिको फेदै बेचिसकेर छ अस्ति। तपाईँले एउटा कुरो के छ भने, भारतले पशुपति बनाउँदैछ, स्वीकृति दिइसके। त्यो पशुपतिको फेदबाट जुन छ नि त्यो निकालेर पठाइसकेका छ। अब पशुपतिको दर्शन गर्न भारतबाट मान्छे आउँदैनन्। यति धार्मिक पर्यटक पनि त्यो पनि सिद्धिसक्यो, किराँतीले समाप्त पारेको हो त, त्यो सिद्धिसक्यो, बेचिसकेको छ यिनीहरूले। तपाईँले त गम्भीर कुरा गर्नु पनि हो। के गम्भीर? सत्य यही हो नि, मैले अस्ति कम्बोडियामा लगानी भन्दा पनि गम्भीर भन्नुहुन्थ्यो त। इन्डियाको टिभी संसारले दियो अस्ति त, अब ऊ छ त पेपरै आउँदैछ। आजको 2072 संविधानले धार्मिक द्वन्द्व बढाउने छुट कसैलाई पनि दिएको छैन। हरेकले एकले अर्को धर्मका व्यक्तिहरूलाई सम्मान गर्नुपर्छ, आदर गर्नुपर्छ, इज्जत दिनुपर्छ। तर यति बेला हो, पब्लिकमा कहिलेकाहीँ तलमाथि हुन सक्छ, आवेग र उत्तेजनाका कुराहरू हुन सक्छन्। तर सरकारमा बसेका स्वयं मन्त्री सुदन किराँती आफैले पनि भनेका छन्, म त अभिभावक हुँ, अभिभावकले बोल्दा असाध्यै ध्यान दिनुपर्छ। यसले पब्लिकमा कस्तो असर गर्छ, कुनै समुदायलाई यसले हर्ट गर्छ कि गर्दैन, यो कुराहरू विचार गर्नुपर्छ। र कसैलाई नियुक्ति गर्दा जुन क्षेत्रमा त्यो व्यक्ति विवादित छ, त्यही व्यक्तिलाई त्यही क्षेत्रमा राख्नु भनेको त्यो आफै जोरी खोज्नु हो, आफै विवाद निम्त्याउनु हो। आखिर यो खालको स्थिति किन आइरहेको छ? दुर्गा प्रसाईकै भनाइलाई सापट्टि लिँदा दुर्गा प्रसाई भन्छन्, अरूको चाहिँ सबै कुरा देख्ने, आफ्नो केही पनि नदेख्ने।
प्रधानमन्त्री प्रचण्डले अस्ति राज्य व्यवस्था तथा सुशासन समितिमा अहिले एनसेलमा जसले गडबड गरेका छन् तिनै व्यक्तिकोमा हामी जान्थ्यौँ, बस्थ्यौँ, खान्थ्यौँ। दुई पटक मेरै श्रीमतीलाई उपचार गर्दा पनि म तिनै व्यक्तिकोमा गएको, जान पहिचान राम्रो छ। म मात्र होइन, केपी ओली देउवा पनि त्यहाँ पुग्दथे। आखिर अहिले मेरो छोरीको किन यसरी उछित्तो काटेर बेइज्जत गरेका छन्, मलाई किन भ्रष्ट भन्छन्? मेरो छोरीलाई प्रहार गर्नु, बेइज्जत गर्नु भनेको यो व्यवस्थाप्रति नै आक्रमण हो। यो खालको अभिव्यक्ति किन दिइरहेका छन्? आखिर स्वीकार त गरेका छन् ती व्यक्तिसँगको उठबस कनेक्सन, र ती व्यक्तिले हामी प्रश्न गर्न चाहन्छौँ शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डलाई किन एकोहोरो सिङ्गापुरमा आर्थिक रूपमा यो खालको व्यवस्थापन गरे, आर्थिक रूपमा यो खालको सहयोग गरे? के कुनै व्यक्तिले कुनै व्यक्तिलाई कसैलाई एकोहोरो निशुल्क कसले सहयोग गर्छ? यसको जवाब के छ? तर प्रधानमन्त्रीले, किनभने अहिले शासन सत्तामा पुष्पकमल दाहाल प्रचण्ड आफै हुनुहुन्छ, उहाँलाई मन नलागेको हुनसक्छ, हामीलाई कसले के गर्न सक्छ? प्रशासन मसँग छ, प्रहरी मसँग छ, शासन व्यवस्था मसँग छ, सारा शक्ति मसँग छ, मलाई कसले छुन्छ भन्ने पनि हुनसक्छ। त दर्शकबिन, यो खालको स्वीकारोक्ति भएपछि के यो कबुल गरेको होइन भनेर दुर्गा प्रसाईले प्रश्न तेर्स्याएका छन्। दुर्गा प्रसाईको यो भनाइ सुनौ के आचार्य अरे कुन त्यो उसको एनसिएलको अनि त्यहाँ प्रचण्डले भन्नु भएन म मात्रै कहाँ छु र त्यहाँ त केपी ओली जाँदा पनि बस्ने त्यहीँ हो, केपीजी जाँदा शेरबहादुरजी जाँदा पनि बस्ने त्यहीँ हो, खाने त्यहीँ हो भन्दै हुनुहुन्थ्यो। त त्यहाँभन्दा प्रमाण चाहियो तपाईँहरूलाई? त्यो 64 अरब रुपियाँ मिना गराउने नै उहाँ हो आचार्य, ए मुख्य व्यक्ति, मुख्य व्यक्ति। त्यतिखेर त्यो 64 अरब मिना गराएको बेला को थियो प्रधानमन्त्री? त्यो हिसाब किताब गर्नु गर्नु 30 अरब त्यतै छ कम्बोडियामा। दुर्गा प्रसाईले यो प्रश्न त्यसै तेर्साएका होइन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राज्य व्यवस्था तथा सुशासन समितिमा सहजै स्वीकार गरेका थिए र आफ्नो तर्फबाट गुनासो गरेकै थिए। यो भिडियो हेर्नु, मैले हेर्दा यहाँ गडबड नै भएको छ, पहिलो दृष्टिमै गडबड छ। कर छल्ने पनि छ, स्वामित्व हस्तान्तरण नगर्ने नियत पनि देखिन्छ। 134 अरब 134 अरबकोलाई 6 अरबमा बिक्री गर्ने कुरा 143। तर मलाई विज्ञहरूले मैले सोद्धा के भने, त्यो बेलाको 143 अरब हो, कति वर्ष अगाडिको, अहिले त 200 अरब हुनुपर्छ त्यो त भ्यालुएसन त। तर त्यो ल्याएर 6 अरबमा बिक्री गर्ने गरेको छ, यो कहीँ पनि पारदर्शी र नेचुरल छैन भनेको हुनाले नै आउँदा आउँदै बाटैबाट निर्देशन जारी गरेको हो भन्ने कुरा मान्य सदस्यले बुझ्नु पर्यो नि। राम्रो गरेकोले त राम्रो भन्न पनि त सक्नु पर्यो। 72-73 अरब त अहिले त 200 अरब हुनुपर्छ त्यसको चाहिँ भ्यालुएसन। त्यस कारण त्यहाँ पनि जालझेल छ, हस्तान्तरण नगर्ने नियतले काम गरेको छ मुख्य चाहिँ। त्यस कारण यसलाई हर हालतमा हस्तान्तरण गराउन हामी सबैले सङ्कल्प लिउँ। म अहिले प्रधानमन्त्री छु, प्रधानमन्त्रीको निम्ति मैले के लड्न पर्छ, म लड्न तयार। मैले भने नि जुनसुकै मूल्य चुकाउन नि तयार, कानुनी त्यो कानुन त मिलाउनै पर्यो। उहाँ अहिले संचार मन्त्रीले भन्नुभयो नि कानुन तयार, कानुनमा जहाँ जहाँ लुपोल छन् त्यसलाई पनि टालौँ हामी सबै मिलेर, र कानुनी लडाइँ नलडी पनि हुँदैन। त्यहाँदेखि हामीले के हीन भावना नराखौँ भने नेपालले हार्छ भनेर पहिल्यै नभनौँ, नेपालले जित्छ पनि, नेपालले जित्यो पनि एकचोटि यही एनसेलको लडाइँमा, त्यहाँदेखि हामीले जित्न सकिन्छ भनौँ। अब यो बिचमा जो मान्य सदस्यलाई लागेको छ, म ढुक्क छु, हेर्नुहोस् म ढुक्क नभएको भए त चिज त अर्कै हुन्थ्यो। मसँग जोडेर प्रचार, यो के अरे गिरिजा बाबुले धमिजा काण्डमा गरेको भन्दा प्रचण्डले एनसेल काण्डमा 480 गुणा बढी भ्रष्टाचार गरेको छ। अब त्यो साँचो भएको भए त म बात नै नसक्ने हुन्थ्यो, त्यो झुटो हो भन्ने मलाई थाहा भएपछि त म ढुक्क छु कि अब जति 480 भने पनि 500,000 बढी छ भने पनि त्यो साबित त हुनेवाला छैन। अब मेरो परिवारका सदस्य घट्दै गएर अब 3 जना रहेका छौँ, त्यो मध्ये एउटा भरतपुर महानगरपालिकाको मेयर छ, हामी सबैलाई थाहा छ, ऊ उतै बढी इङ्गेज हुन्छ। एउटा छोरी छ, बिचरा त्यो कस्तो छ तपाईँहरूले थाहा पाउनु भएकै छ। उसलाई जोडेर चाहिँ बनाएको छ, उचालेको छ भन्दा म के ठान्छु भने, यो वास्तवमा कन्स्टिट्युसन सिस्टम गणतन्त्र लोकतन्त्रका विरुद्धको हमला हो। म एकदम क्लियर छु त्यसमा,
किनभने प्रचण्डलाई नराम्रोसँग ह्युमिलिएट नगरेसँग र डिप्रेस नबनाएसम्म यो उल्टिनी भएन भन्ने छ नि त छोरीलाई त त्यसो भएर गरिएको हुनाले तपाईँहरूले भने किन जवाफ यस्तालाई केलाई चलाएर केमा के भन्छन् नि म किन चलाउँछु त्यस्तालाई तपाईँहरूले उठाउनु हो मैले भने यति हो म अन्त भन्दिनँ मलाई थाहा छ नि सबै कुरा अब रह्यो कुरा ती मान्छे बेलायतमा कम्पनी रातारात खडा गरिएको चाहिँ के भन्ने कुरा म ती मान्छे सबैलाई चिन्छु फेरि के भ्रम नहोस् मलाई थाहै छैन म अन्नोन छु भन्ने होइन म राम्रो चिन्छु मेरो श्रीमती बिरामी भएको होला सिङ्गापुरमा दुईचोटि गएको छु म तिनै साथीहरूकै बसेको पनि छु म शेरबार देउबाजी जाँदा नि बस्नु भएको छ केपी ओली जाँदा नि बस्नु भएको छ हाम्रो बिचमा कुरा नि हुन्छ तर त्यसको अर्थ राष्ट्र र जनताका विरुद्ध ऐन कानुन र हाम्रो संविधानका विरुद्ध हाम्रो सिस्टमका विरुद्ध कोही जान्छ भने जोसुकै होस् भन्नेमा त हामी त लड्न तयार भयो हो नि त कारण मानिँदैन चिने जानेको नाताले अनुहार हेरेर मानिँदैन राष्ट्रको हित र जनताको हित नै मुख्य कुरा हो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको स्वीकारोक्ति यो भनाइ यहाँहरूले हेरिसक्नुभयो सुनिसक्नुभयो त अहिले यस्तो लाग्छ यो मुलुकमा चाहे सुन तस्करी गरौँ चाहे नक्कली भुटानी शरणार्थी बनाऊ चाहे सार्वजनिक जग्गामा भ्रष्टाचार होस् राज्यको ढिकुटी तलमाथि होस् या जस्तो सुकै अपराधहरू इभन मान्छे मारेका व्यक्तिहरूलाई पनि यहाँ जोगाउने प्रयासहरू भएको छ अभिव्यक्ति सुन्दा त्यस्तै लाग्छ आफ्ना कसैलाई पनि यस्तो पट्टी आँखामा लागेको छ नेताहरूको कि आफ्नाले दिन दाडे खुलेआम जघन्य अपराध गरे पनि त्यो आँखाले देख्दै देख्दैन तर आम पब्लिक र अरूको चाहिँ भने त्यो पट्टीबाट च्याई च्याई सानोभन्दा सानो अझ नदेखे पावर सिसा लगाएर समेत हेरेर अपराध गरे बदमासी गरे भन्ने यो सम्मको हेराइमा फरक छ भिन्नता छ बायसनेस छ त दर्शकबिन यो खालको पक्षपातपूर्ण हेराइ सरकारबाट भएपछि अब जनता भन्नुहोस् कसरी बाँच्न सकिन्छ कसरी बाँच्न सकिन्छ सरकार त अभिभावक हो कानुन सबैको लागि समान छ कानुनमा विभेद देखिन थालेको छ अहिले रवि लामी छानेले जुन खालको आवाज उठाइरहेका छन् रवि लामी छानेले जुन किसिमले पोखरामा प्रहार भयो यी व्यक्ति को हुन् प्रहरीले अहिलेसम्म स्पष्ट रूपमा उसले किन मकैको घोघो प्रहार गरे अहिलेसम्म भनेको छैन त्यसैले होला दुर्गा प्रसाई भन्छन् रवि लामी छानेले अहिले जुन राजनीतिमा आए यस्तो अवस्थामा आए कि अरूले थिलथिलो पार्दा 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 असाध्यै नराम्रो अवस्थामा भएको बेला भूतले खाजा खाने समयमा रवि लामी छाने राजनीतिमा आए रवि लामी छानेलाई गाह्रो छ त्यसैले म एउटा अभियन्ताको रूपमा बसेको त्यसैले मलाई अहिले पनि तराईमा मलाई अहिले पनि नेता मान्छ दुर्गा प्रसाई हे भन्छन् भनेर दुर्गा प्रसाईले यो खालको अभिव्यक्ति दिन्छन् एकैछिन दुर्गा प्रसाईको यो अभिव्यक्ति सुनौँ अनि त्यस पश्चात हामी रवि लामी छानेको यात्रा जुन बाटोमा गर्दैछन् त्यसको दुरावस्था र रवि लामी छानेले गरेको भण्डाफोर प्रस्तुत गर्नेछौँ एकैछिन दुर्गा प्रसाईले रवि लामी छानेसँग प्रति के भने यो हेरौँ रवि लामी छानेको राजनीतिक रवि लामी छानेजीको राजनीतिक भूतले खाजा खाने बेलामा पर सबै नेताले ढाँट्दा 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 नि यो पनि यस्तै ढाँटा आयो भन्न थाले कि गाउँमा रियल्ली केही छन् उहाँका समर्थकहरू छन् यसो फेसबुकमा लेख्न जान्ने तर अधिकांशले गाउँमा जान्न दुर्गा प्रसाई भन्छन् कि रवि लामी छाने भन्छन् हामी त नै जान्थे दुर्गा प्रसाई हाम्रो नेता भन्छन् तराईतिर तराईतिर मेरो फोटो नहेरिकन निदाउँदै निदाउँदैन तराईमा तराईका जनताहरूले बुढी बुढी आमाहरू मेरो भिडियो हेरेर सुत्छन् अरे तपाईँको यो हाम्रो कुराकानी पनि हेर्छन् त्यहाँ हेर्छन् ए बेटा सोझा नै त गब्बर आज आएगा भने जस्तो नि सोलेमा दुर्गा प्रसाई भन्दै थिए रविजीको राजनीति भूतले खाजा खाने बेलामा पर्यो सबै नेताले ढाँट्दा ढाँट्दा यो पनि यस्तै ढाँट आयो भन्नेसम्म कन्फ्युजन हुन थाल्यो हम त नहीँ जान्थे दुर्गा प्रसाई हे हाम्रा नेता भनेर तराईमा त मलाई त्यसो भन्छन् भनेर दुर्गा प्रसाई फुरुक्क परेर यो किसिमको प्रसङ्ग जोडिरहेका थिए त दर्शकबिन हामी प्रसङ्ग जोड्छौँ रवि लामी छाने रवि लामी छाने आज नारायणघाटदेखि बुटबलको जुन पैदल यात्रा छ त्यो सुरु गर्नुभन्दा अघि उनले पत्रकार सम्मेलन गरेका छन् मिडिया समक्ष उनले आफ्ना गुनासाहरू पुखेका छन् गुनासा मात्र होइन केही प्रमाणहरू दिएका छन् गृहमन्त्री र कान्तिपुर
मीडिया बीच को कनेक्शन को कुरा कर सुन तस्करी को प्रसंग जोड़े रूला कति समय को ग्रैंड डिजाइन करो प्रसंग जोड़े रतिपय रवि लामिछाने को स्टंट बाजी हो तो नारायण घाट देखि बुटवल सम्मको बाटो विस्तार जसरी भइरहेको छ त्यो चाँडै सम्पन्न होस् भनेर दबाब दिनलाई किन पैदल यात्रा गर्नुपर्थ्यो यो खालको प्रश्नहरू पनि कतिपयले उठाएका छन्। त्यसैले दर्शकवृन्द हामी त्यो बाटोको दुरावस्था पनि यहाँहरूसम्म चाहिँ प्रस्तुत गर्नेछौँ। तर आज रवि लामिछानेले गृहमन्त्री र उनले भनेका छन् सिधा सिधी भनेका छन् कि जो यो झलकराम सुवेदी थिए जो अध्यागमनका डिजी थिए उनको र जो दावा यो सुन तस्करीमा पक्राउ परे उनी बीचको टेक्स्ट जुन खालको संवाद भएको छ उनीहरूको ठाडे कनेक्सन देखिएको छ तर गृहमन्त्रीले यी सुवेदीलाई कुनै कारवाही गरेनन् केवल मन्त्रालय ताने किन कारवाही गरेनन् यो खालको अवस्था छ। तर कान्तिपुरले एउटा समाचार लेख्ने अनि मेरो विरुद्धमा यति पैसा खायो भनेर त्यस पछाडि छानबिन समिति बनाएर छानबिन गर्ने बयान पनि मैले दिएको छु। अब अहिले फेरि यो मकैको घोगाले प्रहार गर्ने यो कुन चाहिँ अमुक व्यक्ति आयो मलाई थाहा छैन 81 व्यक्तिलाई त्यहाँ मकैको घोगा प्रहार गर्ने मलाई त्यसपछि कान्तिपुरले एउटा मनगणन्ते खालको समाचार प्रसारण गर्ने प्रकाशित गर्ने अनि फेरि त्यही कान्तिपुरलाई हिजोको जस्तै कान्तिपुरको न्युजलाई आधार मानेर फेरि छानबिन गरेर मलाई यदि जेलमा हाल्ने सोच्नु भएको छ भने गृहमन्त्रीज्यू आउनुहोस् म ओपन च्यालेन्ज गर्छु लाउनुहोस् हत्कडी। रवि लामिछानेले ओपन च्यालेन्ज गरेका छन्। म एउटा उपप्रधान तथा गृहमन्त्री भइसकेको व्यक्तिलाई यत्रो घटना हुँदा एक शब्द तपाईँले सोध्नु भएन यो कस्तो खालको संस्कार हो तपाईँको मप्रति के दुश्मनी छ तपाईँको मन्त्री पद गृहमन्त्री मैले खान्छु भनेर डराउनु भएको भने आजन्म खानुहोस् हामीलाई त सांसद बन्न पनि निर्वाचनबाट जितेर आउनुपर्छ तपाईँलाई त त्यो पनि पर्दैन तपाईँलाई त किस्तीमा बुझाइन्छ सक्नुहुन्छ भने जिन्दगीभर आजन्म तपाईँ गृहमन्त्री खानुहोस्। अहिले प्रधानमन्त्री मन्त्रीमण्डल फेरबदल गर्ने मुडमा छ कतै मेरो भाग खोसी पो हाल्छ कि अर्थात् त्यो बेला गृहमन्त्री रवि लामिछाने हुँदा नारायण काजी श्रेष्ठ भौतिक पूर्वाधार मन्त्री भएका थिए। नारायण काजी श्रेष्ठ यति रिसाका थिए सञ्चार माध्यममा पनि आयो न्युज रवि लामिछानेको भित्रबाट यी शुभचिन्तक त हुँदै होइनन् यो कुरा प्रष्टै आज रवि लामिछानेको कुराले पनि प्रष्टै भएको छ। आखिर यो खालको तरिकाले आफ्ना जतिलाई देशमा लुट मचाउनलाई आँखा चिम्म गर्ने अनि अरूले चाहिँ कहाँ के गरेको छ भनेर सानो तिनो कुराहरूलाई पनि निकालेर सुशासनको हवाला दिन थालियो भने जनता कसरी बाँच्ने कसरी बाँच्ने जनता तपाईँहरू सधैँ शासन सत्तामा हुनुहुन्छ हो समस्या यहाँ छ भोलि तपाईँहरू शासन सत्ताबाट बाहिरिनु भयो र अर्का व्यक्ति जसलाई तपाईँले आज दुःख दिइरहनु भएको छ उनले जुन महसुस गरेका छन् उनीहरूले ती शासन सत्तामा आयो भने उनीहरूले पनि तपाईँसँग बदला लिन सक्छ अनि त्यो बेलामा तपाईँ के गर्नुहुन्छ अनि जसले मौका पाउँछ त्यसैले ठोकिदिने यो संस्कारबाट आफै सकिने यस्तो संस्कारलाई त्यागौँ देश बनाउन समृद्धिको लागि विकासको लागि एक हौ कसैले कसैलाई सक्कार हुने होइन काम गर्नुहोस् हर कोहीले जनताको लागि देशको लागि काम गर्नुहोस् पदमा पुग्नुहोस् मत ल्याउँछु पदमा पुग्छु मन्त्री हुन्छु गृहमन्त्री हुन्छ भन्ने सोच राखेर बस्नुहोस् कसैले कसैको हल्लाउन सक्दैन काम नगर्ने आफ्ना जतिलाई लुट्नलाई छाड दिने अनि यसलाई सकाएर हुन्छ कि उसलाई सकाएर हुन्छ कि भनेर खुरापात राजनीतिलाई बन्द गरौँ कृपया हामी हात जोड्छौँ आग्रह गर्न चाहन्छौँ यसरी देश बन्दैन आम सर्वसाधारण हामीलाई बाँच्न गाह्रो हुन्छ तपाईँहरू राम्रो काम गरिदिनुहोस् न तपाईँलाई भोट दिन्छ तपाईँ आफै पदमा पुग्नुहुन्छ त्यसरी जाने कोसिस गरौँ एउटाले अर्कोलाई सकाउने यो खालको काम नगरौँ। त दर्शकवृन्द अब हामी रवि लामिछानेको जुन आक्रोश छ जुन खुला च्यालेन्ज ओपन च्यालेन्ज गरेका छन् र उनले केही भण्डाफोर पनि गरेका छन् रवि लामिछानेको यो भनाइ यहाँ समक्ष हामी प्रस्तुत गर्नेछौँ। त्यस पश्चात जुन बाटो रवि लामिछाने हिँड्दैछन् त्यो बाटोको दुरावस्था पनि यहाँ समक्ष प्रस्तुत गर्नेछौँ। एकैछिन सुनौँ रवि लामिछाने के भन्दैछ। विदेशी कम्पनीलाई मैले चाहिँ नि एनआइडीको दिएँ भनेर आदरणीय कान्तिपुरले नै मलाई भन्नुभयो नि होइन त्यो कुन विदेशी कम्पनी भन्ने कुरो उहाँले मलाई कहिले पनि भन्नुभएन कुनै कुन विदेश मैले एक अर्को चुनावको दुई दिन तिन दिन अगाडि चार पाँच दिन अगाडि उहाँहरूले आज जसै गरेर मेरो टाउको राखेर घोरा बनाएर मलाई के भन्नुभयो भने यसले चाहिँ 1 अर्बको गऱ्यो तुरन्त गऱ्यो भनेर त्यो कार्यविधि कहिले बनेको उहाँहरूलाई थाहा छ उहाँहरूले बताउनु भएन कुन विदेशी कम्पनीलाई मैले दिएँ उहाँलाई भन्नु भएन तर फेरि हाम्रो गृहमन्त्रीजी त गजब फेरि कान्तिपुरले लेख्यो उहाँलाई छानबिन समिति बनाइहाल्नु पऱ्यो उहाँले पनि छानबिन समिति बनाउनु भयो के गर्यो रवि लामिछानेले 2 अर्ब खायो
रवि लामी सारेले चाहिँ विदेशी कम्पनीलाई चाहिँ एनआईडी को दियो भनेर गृहमन्त्रीज्यूले त ल आएर गर्नुपर्छ भन्नु बडो असल गृहमन्त्री उहाँ अनि त्यो बनाउनु भयो अनि त्यो प्रतिवेदन बनाएपछि रवि लामी सारेले कुन चाहिँ विदेशीलाई दिएको रहेछ त भनेर त्यो प्रतिवेदन चाहिँ गृहमन्त्रीज्यूले सार्वजनिक गर्नु पर्दैन कान्तिपुरले लेख्ने गृहमन्त्रीले सुरु गर्ने अहिले पनि त्यही हो अब यताबाट सुरु गर्ने सायद गृहमन्त्रीजीलाई लागिरहेको होला अब यताबाट फेरि गर्छु भनेर उहाँलाई लागिरहेको हुनसक्ला म उहाँलाई चुनौतीका साथ भन्न चाहन्छु तपाईँले छानबिन समिति गठन गरेपछि त्यो छानबिनले के निष्कर्ष निकाल्यो रवि लामिछानेले त्यो 2 अर्ब जुन कान्तिपुरले पनि लेख्यो त्यो पैसा लिएको विदेशी कम्पनीलाई दिएको हो कि होइन छानबिनले निष्कर्ष दिएको भए मेरो हात यहीँ छन् हतगडी लगाइदिनुहोस् यहीँ छ मेरो हात त्यही खोज्नु भएको भए अहिले पनि अब फेरि कान्तिपुर लेख्छ अनि 1 अर्ब हिनामिनामा रवि लामिछाने यसमा पनि जोडिए भनेर म सदस्य नै नभएको म भिक्टिम भयो भन्ने सोधेको छैन अब फेरि छानबिन समिति बनाएर कसरी गर्न सक्छ भनेर उहाँले सोध्नु भएको भए र यो विषयान्तर गर्न खोज्नु भएको हो भने म गृहमन्त्रीज्यूलाई चुनौतीका साथ भन्न चाहन्छु मैले तपाईँले बनाएको समितिमा बयान दिएर आएको छु त्यो सार्वजनिक गर्नुपर्छ कि पर्दैन मन्त्री परिषदबाट तपाईँले मलाई आरोप लगाएको एउटा पत्रिकाले छापेको भरमा र जुन विदेशी कम्पनीको हवाला दियो कान्तिपुरले त्यो विदेशी कम्पनी होइन रामेश्वर थापाको कम्पनी हो जुन कम्पनीले योभन्दा अगाडिका गृहमन्त्रीहरूलाई यस्तो सम्झौता त्यही कम्पनीले यो कार्यविधिमा विदेशी कम्पनीलाई दिने भन्ने छैन यस्तो मैले सार्वजनिक गरिसकेको छु 1, 2, 3, 4, 5 यस्ता सम्झौता गरिसकेको छ जुन विदेशी कम्पनी भन्यो त्यो विदेशी कम्पनी होइन कुनै बेलाको उहाँको साझेदार रामेश्वर थापाको कम्पनी हो नेसनल के भन्ने कम्पनी हो उहाँको त्यो कम्पनीबाट उहाँले गर्नुभएको रहेछ कार्यविधि मन्त्रीले 3 दिनमा बनाउँदैन तर कान्तिपुरले कुन विदेशी भन्नु पर्दैन उसलाई किन भन्नु परेर उसलाई उसले लेखिदिइहाल्छ गृहमन्त्री तयार भइहाल्नु छानबिन बनाउन छानबिन गरेपछि समाउन सक्नुपर्छ गृहमन्त्रीज्यूले अब गृहमन्त्रीज्यूलाई म अर्को पनि कुरा बताउन चाहन्छु अब मैले बताउनु पर्ने भयो यहाँनिर सम्मानका साथ आदरका साथ म गृहमन्त्रीज्यूलाई एउटा जानकारी गराउन चाहन्छु मैले ठुलो अपेक्षा गरेको थिएँ गृहमन्त्रीज्यूबाट तपाईँहरूलाई याद छ होला मैले सदनबाट यो मलाई केही सूचना छ सुन तस्करीमा र त्यो सूचना चाहिँ म चाहिँ अनुसार यस्तो यस्तो छ भनेर इङ्गित गरेको थिएँ धेरैले सूचना भएको मान्छे दिनुपर्छ नि छ भन्ने हो भन्नुभयो म पद र गोपनीयताको शपथ खाएको सांसद हो मैले कुन सूचना कहाँ दिने भन्ने कुराको ध्यान र ज्ञान राख्नुपर्छ मैले माननीय गृहमन्त्रीज्यूलाई गएर नै देखाएर नै गृहमन्त्रीज्यू तपाईँको निकटमा रहेको मान्छे जो अध्यागमनको डिजी हुनुहुन्छ झलकराम अधिकारी उहाँको संलग्नता देखिएको छ उहाँले दावा भन्ने मान्छे जो सुन तस्करीको नाइके उहाँलाई यो सामानमा सुन आयो है भनेर यी यसरी तपाईँलाई देखाइन्छु यी सामानबाट सुन आयो भनेर दिन पठाउनु भएको छ दावाले उहाँलाई दिस इज माई नम्बर भनेर पठाएको छ दाई कङ्ग्रेचुलेसन दाई नमस्ते आई हेभ अ गुड बिजनेस फर यु भनेर भेरी गुड अमाउन्ट क्यास आई नो वेल भनेर यहाँ दावाले भनेको छ ओके स्योर भनेर पठाएको छ दावालाई आइसकेपछि यी सामानमा सुन आएको छ भनेर पठाउनु भएको छ यी सामानको या यही सामान त्यो अहिले छानबिन गर्ने जुन जहाँ गएर छापा मारिएको ठाउँमा यी सामान छन् कि छैनन् हेरेर चेक गर्नुहोस् यिनै सामान गएका छन् यो काम कसले गर्यो झलकराम सुवेदीजीले गर्नुभयो झलकराम सुवेदीजीको माननीय गृहमन्त्रीजीको नजिकको मान्छे होइन योलाई त मोड्नु पऱ्यो उहाँलाई राजस्व अनुसन्धानले त राम्रो काम गरेको थियो मैले गृहमन्त्रीलाई गृहमन्त्रीको क्याबिनमा गएर सिंहदरबार गएर यी सब चिज देखाएँ उहाँलाई त गजब भयो उहाँले त कारवाही गर्नु होला भनेको उहाँले के गरिदिनु भयो गृहमन्त्रीज्यूले भने उहाँलाई मन्त्रालय तान्नुभयो अलि छानबिन गरे जस्तो गर्नुभयो सक्यो त्यसपछि तर उहाँलाई त त्यो अनुसन्धान त प्रहरीतिर ल्याउनु थियो उहाँहरू जस्ता मान्छेलाई सायद जोगाउनु थियो होला र त्यसपछि उहाँको सचिवालय लाग्यो उहाँको सचिवालय कसरी लाग्यो भने उहाँहरूले प्रेसलाई बताइदिनु भयो अवश्य अनुसन्धान पुलिसका ल्याएन भने त यी यस्ता मान्छेहरू त फस्छन् यी कुराकानी गरेको यो सामान पनि आएको छ यी मान्छेहरू फस्छन् भनेर उहाँले र उहाँको प्रेस संयोजक पनि हुनुहुन्छ एकजना त्यहाँ काम गर्ने एकजना चलाउने भन्ने हुनुहुन्छ उहाँको चलाउने भन्ने को खोज्नुभयो थाहा हुन्छ अब म अब अमरेशजीले जसरी भन्न त सक्दिनँ म होइन अब अलि मैले गम्भीरतापूर्वक भन्नुपर्ने हुन्छ जीवन चलाउने भन्ने मान्छे को हो भनेर एकचोटि सोधिहेर्नु होला यो झलकरान्तिसँग उहाँको सम्बन्ध के हो माननीय गृहमन्त्रीज्यूसँगको सम्बन्ध के हो माननीय गृहमन्त्रीज्यूका वरपर भएका कर्मचारीहरूको सम्बन्ध के हो भनेर एकचोटि तपाईँहरूले सोधिदिनु होला मैले भन्नै पर्ने भयो किनभने अहिले पनि उहाँलाई के लाग्यो भने सरकार फेरबदल हुन लाग्छ यो चाहिँ गृहमन्त्री हुन जान लाग्यो क्या यसलाई चाहिँ ठेल्नुपर्छ कि क्या हो यसलाई चाहिँ थुन्नुपर्छ कि क्या हो भन्ने सोच उहाँलाई भएको होला तपाईँको सरकार तपाईँलाई मुबारक म त्यो रेसमा पनि छैन यो गठबन्धनको रेसमा पनि छैन मलाई त्यसमा कुनै चासो छैन गृहमन्त्रीज्यू तपाईँ सम्हाल्नुहोस् तपाईँ नै सम्हाल्नुहोस् अहिले मात्र होइन बाचुन्जेल गृहमन्त्री खानु होला भले तपाईँले गृहमन्त्री बन्नको लागि चुनाव लड्नु र हारे पनि तपाईँलाई जित्नु परेन तर म यो देशको सबैभन्दा मत ल्याएको अहिलेको सांसदको रूपमा भन्न चाहन्छु गृहमन्त्रीज्यू तपाईँ राम्रोसँग जोगाउनु होला आफ्ना मान्छेहरूलाई उहाँको प्रेस संयोजकले
पत्रिकामा अब यो अनुसन्धान चाहिँ राज अनुसन्धानले होइन अब कसले गर्नु पर्यो राज अनुसन्धानले नगरिकन अब प्रहरीमा ल्याउनु पर्यो भनेर लेखेको पठाएको पत्रकारलाई पठाएको म तपाईँलाई सुनाउन चाहन्छु। कमल गिरी भनेर उहाँकै संयोजक उहाँले सुन प्रकरणमा प्रहरीलाई अनुसन्धान गर्ने जिम्मा दिइएको छैन, राज अनुसन्धानले त भन्सार छली चोरी पैठारी मात्र हेर्ने हो, यो सुन प्रकरण त सङ्गठित अपराध हो, यो हेर्ने काम प्रहरीको केही वर्ष पूर्व प्रहरी अधिकारीको प्रतिक्रियासहित समाचार बनाउनुहोस् न, प्रहरी हेऱ्यो भने सुन ल्याउनेहरू भेटिन्छन् नत्र त गाह्रो पर्ला भनेर प्रहरीमा ल्याउनको लागि उहाँहरूले मिडियालाई समाचार बनाउनुहोस् भनेर पठाउनु भएको छ। यसै ढङ्गले समाचार कुन कुन मिडियाले बनायो भन्ने कुरा मैले भने फेरि म छुच्चो हुन्छु, फेरि म घेराबन्दीमा पर्छु, फेरि रविले 1 करोड खायो भने न्युजको हेडलाइन भन्छ। अब यो सबै प्रपञ्च यो खोयाबाट सुरु गरेर कहाँसम्म पुग्ने विचार गर्नुभएको छ गृहमन्त्रीज्यूले? गृहमन्त्रीज्यू पहिला आफ्नो वरपरका मान्छेलाई सम्हाल्नु पऱ्यो। तपाईँलाई मेरो चुनौती छ, मलाई मैले देखाएको र मैले यो मात्र होइन मैले यही कुरा सिआइबीलाई फेरि तपाईँले भने सिआइबीमा पनि गएर बताएको। सिआइबीले के गर्यो यहाँहरूलाई थाहा छैन र प्रधानमन्त्रीले यति राम्रोसँग प्रधानमन्त्री अन्तर्गत राज अनुसन्धानले अनुसन्धान गरेको चिज उहाँहरूले प्रहरीमा ल्याउनु भयो। प्रहरीमा ल्याइसकेपछि मुद्दा कमजोर गर्न पाइयो अनि मुद्दा कमजोर गराएपछि अदालत जान्छ। अदालत गएपछि सामान्य न्यायाधीशहरू चाहिँ बदनाम हुने भयो किनभने पहिल्यै मुद्दा कमजोर बनाएपछि त न्यायालयले त डकुमेन्ट हेर्ने होला नि। डकुमेन्ट हेर्दाखेरि मुद्दा कमजोर भइसकेपछि के भयो भने अनि दोष जति सबै न्यायालयलाई देखाएर आफ्ना मान्छे बचाउने जोगाउने उहाँले गर्नुभयो। आफ्नालाई त बचाउने अब यो रवि लामिछानेलाई फसाउने भनेर कान्तिपुरले न्युज लेखेका आधारमा छानबिन समिति हिजो बनाउनु भएको थियो, त्यसको रिपोर्ट आजसम्म मलाई दिनुभयो, कहीँ देखाउनु भएको छैन। म बयान दिएर बसेको, हात रेडी पारेर हत्कडी लाउन बसेको हो, उहाँले सार्वजनिक गर्नुभएको छैन। मेरो चुनौती छ गृहमन्त्रीज्यूलाई र अहिले पनि यी मान्छेहरूलाई जोगाउनका लागि अनुसन्धान ल्याउनका लागि उहाँले गर्नु मैले गएर भन्दा भन्दै गर्नुभएको छ। कसलाई जोगाउने, कसलाई फसाउने, कुन योजना अन्तर्गत खोया बोकेर मान्छे पुगेको हो अहिलेसम्मलाई चासो थियो। एउटा उहाँ सामान्य बिरामी पर्दाखेरि एउटा कर्टेसी रूपमा मैले गृहमन्त्रीज्यू तपाईँलाई मेरो स्वास्थ्य लाभको शुभकामना छ भनेर भन्ने एउटा सामान्य कर्टेसी हुन्छ। म माथि यत्रो आक्रमण भयो, त्यसैसँगै समाचारको सुरुवात भयो, त्यसैपछि यत्रा धेरै हेडलाइनहरू सुरु भए, तर मलाई गृह मन्त्रालय, गृह प्रशासन कसैले माने पनि नमाने पनि नेपाली जनताले माया गरेर, चितवनवासीले माया गरेर, देशैभरिका 11 लाख जनताले माया गरेर, यो देशको चौथो ठुलो दलको नेता त होला नि, चौथो ठुलो दलको नेतामाथि प्रहार हुँदाखेरि देशको प्रशासनले, गृहमन्त्रीले, गृह प्रशासनले कसैले एकपटक एउटा कन्सर्न राख्नुपर्ने त होला नि? छैन, किनकि सब चिज योजनाबद्ध छ। तर म सुनिल शर्मा होइन, म गृहमन्त्रीज्यूलाई चुनौतीका साथ भन्न चाहन्छु, गृहमन्त्रीज्यू तपाईँ आफ्नो पद जोगाउनुहोस्, केही फरक पर्दैन किनभने चुनाव जित्नु पर्ने होइन। म चुनाव जितेर आएको सबैभन्दा बढी मत ल्याएको नेताको हिसाबले म तपाईँलाई भन्न चाहन्छु, मैले दिएका सूचनाहरूको आधारमा आफ्नो मान्छेहरू त जोगाउनु भयो, अब यही सहकारीभित्र छिरेर यहाँबाट सुरुवात गरेर यहाँ लिएर गएर यसलाई फसाउँछु भन्ने कुनै योजनाभित्र तपाईँ हुनुहुन्छ कि भन्ने मलाई आशंका छ। आनन्दले अनुसन्धान गर्नुहोस्, जसरी हिजो 1 अर्ब खायो, विदेशीलाई लाइसेन्स दियो भनेर अनुसन्धान गर्नुभएको थियो र बयान दिन गएको थिएँ, फेरि अनुसन्धान गर्नु होला र मैले 1 करोड रुपियाँ लिएको या कुनै सहकारीको पैसा अपचलन गरेको प्रमाणित गर्नु होला, म तयार छु, तपाईँहरूलाई मेरो शुभकामना छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति सांसद रवि लामिछानेले गरेको भण्डाफोर र गुनासो अनि आक्रोश, गृहमन्त्रीलाई दिएको ओपन च्यालेन्ज यहाँले सुनिसक्नु भएको छ, हेरिसक्नु भएको छ। रवि लामिछानेले जुन सडकमा 113 किलोमिटरको पैदल यात्रा गर्दैछन् दर्शकवृन्द, अब हामी एकैछिन यहाँ समक्ष त्यो बाटोको त्यो सडकको दुरावस्था प्रस्तुत गर्दैछौँ, हेरौँ सडकको अवस्था कस्तो छ। यो भिडियो आजभन्दा केही महिना अघि हामीले खिचेको भिडियो हो, एकैछिन यो हेरौँ। नारायण घाटबाट बुडुबलको जुन बाटो विस्तार गरिएको छ त्यो क्रमसँगै जसरी यहाँ धुलाम्य छ, निश्चित समय अवधिभित्र सकिन टाइम पनि एक्सटेन्ड गरिएको छ, थप गरिएको छ, बजेटहरू बढेका छन्, त्यो त आफ्नो बाटो छँदैछ। तर बर्दघाट जस्तो यो एउटा ठुलो बजारमा तपाईँहरूले हेर्न सक्नुहुन्छ पछाडि सबै अधिकांश, साँच्चै भन्यो भने प्रतिशत त हामीले डाटा निकालेको छैन तर झन्डै 70%भन्दा बढी सटरहरू यहाँ तपाईँहरूले बन्द देख्न सक्नुहुन्छ, व्यापार व्यवसाय ठप्प छ र अहिले जो बस्नुभएको छ उहाँहरू पनि यहाँको धुलोहरूले आक्रान्त हुनुभएको छ, हामीलाई त्यो जानकारी गराउनु भएको छ। जो जो ठुल्ठुलो मान्छेहरू उसै उसैलाई फाइदा भयो तर हामी सर्वसाधारणलाई भएन। ब्याङ्कले ब्याज बढाउनु, हामीले ऋण तिर्न नसक्नु, व्यवसाय ठ्याप्प हुनु अनि बाटोको अवस्था यस्तो छ। अब हजुरै नानगढबाट बुटोल पुग्दा 6 घन्टा लाग्छ, 2 घन्टाको बाटोमा हजुरलाई 6 घन्टा लाग्छ भने अब त्यो मान्छेसँग सबै कुरा नि त सम्भव हुन्न, जाम हुन्छ उत्ति भाइ, अब पहिरो खस्छ, बाढी जान्छ, धेरै कुरा गाह्रो छ क्या। यो तपाईँले ठ्याक्कै यो सडक विस्तार हुनुभन्दा अगाडिको व्यवसाय व्यापार र अहिलेको व्यापारमा कम्पेरिजन गर्दाखेरि पहिला राम्रो थियो कि अहिले राम्रो छ?
पहिला राम्रो थिएन, अहिले त 90% घाटा आयो नि। 90% अनि अहिले के हो त, को आउँछ हेर्नु न, अगाडिबाट हेर्नु को आउँछ त, आउने सम्भावना देख्नु है। बाटो है ठेकेदारहरूले लापरवाही गर्नु भन्नु मेन कुरा के हो, सरकारले हामीले डाइरेक्ट ब्लेम गर्न पनि मिल्दैन, किन त्यो त सर माथिबाट पास भइसकेछ, माथिबाट पास भइसकेछ, जसले बिचमा डिलिङ गर्नुपर्ने जुन जसको जिम्मेदारी हो यो रोड सम्बन्धी, त्यो चाहिँ छिटोभन्दा छिटो चाहिँ उहाँहरूले चाहिँ पछाडितिर तपाईँको काम भइरहेछ नि, यो कति दिनदेखि भइरहेको छ यो काम? लगभग 2 महिना जति भयो सर। 2 महिनादेखि भयो हजुर, अस्तव्यस्त छ होइन, अस्तव्यस्त छ यो काम। अब तपाईँको कति दिनदेखि व्यवसाय धरापमा छ? मेरो व्यवसाय उब्रिने दिनदेखि मलाई एकदम धरापमा छ। बाटोले शास्ति त हामीले राम्रोसित हामीले भइराखेको छ, बाटो एकदमसित अब बाटोले गर्दा व्यापार पनि छैन, अर्को कुरो अब त्यो बाटो बनेको राम्रो चाँडो पनि छैन, काम गर्ने ठेकेदारहरूले अलि लापरवाही गरेरै काम नगरिदिएको कारणले गर्दाखेरि हामीलाई अलि उस्तो काम छँदै छैन। मान्छेहरू अब धेरै जसोले सटरहरू छोडिसक्नुभयो, लगभगले व्यवसाय त छैन, अहिले केही पनि छैन यहाँ। नारायणघाटदेखि बुटवल जाने बाटोको अवस्था यस्तो छ, घाम लाग्यो भने धुलो उडेर शास्ति, फेरि त्यहाँनिर पानी पर्यो भने हिलोले शास्ति। र दुर्गा प्रसाईले एउटा कुरा भनिरहन्थे बारम्बार कि अब सबै सटरहरू बन्द हुँदैछन्। हो, त्यो बाटोमा हामीले जुन अवस्था देख्यौँ अत्याधिक मात्रामा, डाटा त हामीसँग ठ्याक्कै छैन तर जो कोही गएर हेर्न सकिन्छ आधाभन्दा बढी सटरहरू बन्द भइसकेका छन्। कतिपय विदेश गएका छन्, कतिपय घरपेटीहरूले भाडाको पैसा उठाउन सकेका छैनन् सटर खाली भएर, कतिपयले जुन लोन लिएका छन् एकातिर ब्याज बढेको छ अर्कोतर्फ आम्दानी सुक्दै गएको छ। यो खालको दुरावस्था अहिलेको सडकले गर्दा, त्यो बाटो विस्तारका कारणले गर्दा, ढिला सुस्तीले गर्दाखेरि आम पब्लिकमा पनि परेको छ र त्यहाँ केही पब्लिकहरूले आफ्ना विचार र धारणाहरू पनि प्रस्तुत गरेका छन्। र यही सडकमा
रवि लामिछानेले पैदल यात्रा गर्दैछन्। चाँडोभन्दा चाँडो यो सम्पन्न गर्नको लागि दबाब दिन त रवि लामिछानेले पैदल यात्रा गरेर मात्र हुँदैन, यो त एउटा पक्ष भइहाल्यो। अर्को यहाँ केन्द्रमा पनि दबाब दिनुपर्छ र सम्बन्धित जुन ठेकेदार कम्पनी लगायत के छन् ती सबैलाई दबाब दिनुपर्छ भन्ने हामीले लागेको छ। तपाईँ प्रसङ्ग जोडौँ, अहिले ग्यालेक्सी फोके टेलिभिजनको प्रसङ्ग जोडेर त्यसका जो सञ्चालक हुन् टेलिभिजनका, त्यस्तै गरिकन सूर्योदय जुन सहकारी बचत तथा ऋण सहकारी संस्था लिमिटेड छ त्यसका पूर्व अध्यक्ष जेबी राईसँग जोडिएर जसरी रवि लामिछानेलाई अहिले मिडियाले एकहोरो जसरी न्युज आइरहेको छ, न्युज प्रकाशित भइरहेको छ, त्यसमा रवि लामिछानेले ग्यालेक्सी टेलिभिजनको बारेमा पनि आज बोलेका छन्। यो भनाइ सुनौ, ग्यालेक्सीका सन्दर्भमा र अहिले उठेको यो सन्दर्भमा म स्पष्ट म के बताउन चाहन्छु भने मसँग जे सम्झौता थियो त्यस अनुसारले मैले काम गरेको, त्यस पछाडि उहाँहरूको सहकारीमा के संलग्नता छ त्यो मलाई थाहा भएन। मैले पनि मेरो नाममा लोन निस्किएको रहेछ भन्ने कुरा विभिन्न माध्यमबाट थाहा पाएँ। आज थाहा पाएको कान्तिपुरले मैले लोन निकालेको त्यही एउटा कागजको हवाला दिएको छ, उसैले मलाई भनिदिएको बनाएको छ कि खाता नै खोलेको छैन यसको भनेको, खाता नै नखोलेको मान्छेलाई केबाट लोन दियो त्यो पनि मलाई बताएको छैन। यो मलाई जानकारी गराइदिनु पऱ्यो, म तयार छु। तर यसलाई फसाएर विषयलाई अन्त्य गरेर विषयान्तर गरेर यतातिर लगेर यसलाई थुन्छु भन्ने सोच बनाउनु भएको छ गृहमन्त्रीज्यूले या कुनै मन्त्रीज्यूले भने मेरो चुनौती छ। उहाँलाई मैले सप्रमाण दिएका यी मान्छेहरू समाचार झिक्नलाई गएका मान्छेहरूलाई जोगाउने र उस्तै पऱ्यो भने यसलाई चाहिँ फसाउने, अब फेरि केही भइहाल्यो भनेर फेरि मुद्दा मामिलामा जाने जुन षड्यन्त्र गरिरहनु भएको छ म चुनौतीका साथ भन्न चाहन्छु। म फेरि पनि देखाउँछु, लैजानुहोस्, म तयार छु। मैले कसैको पैसा अपचलन गरेको छैन, मेरो कागज मेरो कोही चिजबाट कसैले गलत काम गरिदियो भने पुलेसो ऋण त मैले कैलाश श्रीवाको नाम पनि बनाइदिउँ, एउटा कैलाश श्रीवाको नाममा पुलेसो ऋण आयो, नारायण काजी श्रेष्ठको नाममा पुलेसो ऋण आयो भने अनि त्यो नागरिकताको आधार बनाउन सकिने भयो कि त्यसको जिम्मेवारी मैले लिनुपर्छ कि मलाई कसैले प्रमाण दिनु रहेछ? मैले जानेर नजानेर बुझेर नबुझेर दबाबमा परेर भुलेर मैले गरेको रहेछ भने तिर्छु नि त, फेरि त्यसको पनि त कागज अब त कान्तिपुरले दिनु पर्ला। हामी फेरि पनि यही आग्रह गर्न चाहन्छौँ, कुनै पनि नेतालाई पदमा पुगिराख्न मन लागेको छ, सांसद भइराख्न मन लागेको छ भने देश र जनताको लागि काम गरौँ, जनताको मन जित्ने काम गरौँ। सधैँ पुग्नुहुन्छ तपाईँहरू, कसैले रोक्न सक्दैन। तर काम नगर्ने, जनताहरू रिसाएका रिसाएछन्, जनताहरू थिलथिलो बनेका बनेछन्, दैनिक हातमुख जोड्न पनि पब्लिकलाई गाह्रो भइसकेको छ, ऋणले थिचिएको थिचिएछ मुलुक, व्यापार घाटा बढेको बढेछ, तपाईँहरूका बोलीमा ठुला ठुला कुरा गर्न तपाईँहरूले छोड्नु भएकै छैन, यसरी चाहिँ गाह्रो हुनसक्छ। अलिकति जनताको समस्या पनि बुझ्नु पर्यो र आफ्नो कुर्सी बचाउन अरू कसैलाई सकाउने आम पब्लिकलाई कराब झ्याप पार्ने बोली बन्द गर्ने बोल्न नदिने यसो गर्नुभयो भने यो फेरि कहाँनिर पुग्न सक्छ भने अलिकता अल्बर्ट आइन्स्टाइन महान वैज्ञानिकलाई पनि म सम्झिन्छु, जब कुनै एनर्जीलाई जब हामीले गुम्स्याएर राख्छौँ, बिग ब्याङ थ्योरीको कुराहरू पनि कतिपय साइन्टिस्टले गरेका छन्, त्यो बिग ब्याङको रूपमा ब्लास्ट हुनसक्छ। त्यस कारणले गर्दाखेरि त्यो खालको अवस्था नआउन दिनको लागि निकास चाहिँ हुनुपर्छ, अर्थात् आम सर्वसाधारण आम जनताको लागि काम गर्नु पर्यो। काम गर्नलाई मिल्नुहोस्, हामी फेरि पनि आग्रह गर्छौँ, एकले अर्कालाई सकाउने यदि उद्देश्य हो भने त्यसलाई बन्द गर्नुहोस्, यदि होइन भने सबै एक ठाउँमा उभिनुहोस् र देश र जनतालाई शिरमा राख्नुहोस्, अरू चिजलाई राख्न छोडिदिनुहोस् र देश र जनताको लागि काम गर्नुहोस्। यही आग्रह गर्दै देश बनाऊ, मुलुक बनाऊ, जनतालाई भगवान् मानौँ भन्दै आजको भिडियोबाट म बिदा हुन्छु। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ, आगे दिनुहोस्, नमस्कार।